Okay, good morning everyone. Today we are in class 10 biology. We have first chapter. The first chapter is some invertebrates. We'll be discussing that. Okay, sir. Next slide. So the topic name is some invertebrates. Chapter को नाम some invertebrates छ. So first मा हामी जहिले पनि स्टार्टिङ गर्दाखेरि टपिक को डेफिनेसन के छ त्यहाँदेखि स्टार्ट गर्छौं. जसमा फर्स्ट हाम्रो छ invertebrates. So what do you understand by invertebrates? Simple language मा भन्दाखेरि the animals which do not have backbone. Well, backbone लाई हामी स्ट्यान्डर्ड लेभलमा भन्दाखेरि के भन्छौं त vertebral column. Backbone र vertebral column एउटै कुरा हो. त्यसैले सर्टकटमा डिफाइन गर्दाखेरि the organism which do not have vertebral column are called invertebrates. अब invertebrates यो छ त यसको उल्टो अपोजिट छाके vertebrates हुन्छ. Vertebrates मा यसको exact opposite definition, the organism which have backbone or which have vertebral column are called vertebrates. यो छाके अपोजिट टर्म छ. प्राइमरी invertebrates mostly aquatic, प्राइमरी यिनीहरु पानीमा बस्छ. अनि यिनीहरुमा ब्लड सेल आरबीसी हुँदैन. त्यस्तै यसमा कम्पाउन्ड आइसको पनि प्रेजेन्ट हुन्छ. यो सिम्पल क्यारेक्टरिस्टिक्सहरु छ इन्भर्टिब्रेट्स को जुन हामी लोअर क्लासेसहरुमा पनि पढ्छौं. अब यो इन्भर्टिब्रेट्स मा पनि 9 वटा फाइलम छ. इन्भर्टिब्रेट्स मा पनि 9 वटा फाइलम छ जसमा तिमीलाई पढेको होला प्रोटोजोआ, पोरिफेरा, सिलोन्ट्रेटा, प्लेटिहेल्मिन्थेस, निमाइटहेल्मिन्थेस, एनेलिडा, आर्थ्रोपोडा, मोलस्का, इकाइनोडर्माटा. यो जुन 9 वटा मध्येको सबभन्दा ठूलो छ आर्थ्रोपोडा. यो एक मार्कमा आउन सक्छ. which is the largest phylum among invertebrates. त्यसको आन्सर हामीसँग क्लियरली रिटन छ. आर्थ्रोपोडा is the largest phylum among the 9 phylum of invertebrate. अब इन्भर्टिब्रेट मा 9 वटा छ त भर्टिब्रेट्स मा कतिवटा होला त भर्टिब्रेट्स मा एउटै हुन्छ दैट इज कोटाटा. भर्टिब्रेट्स मा कतिवटा हुन्छ एउटै हुन्छ दैट इज कोटाटा. अब यो आर्थ्रोपोडा पनि लार्जेस्ट मा पनि जम्मा 4 वटा क्लास छ. There are 4 classes are Crustacea, Insecta, Myriapoda and Archinida. जसमध्येको हामीले क्लास इन्सेक्टा को बारेमा पढ्छौं. जस्तो दुईटा एक्जाम्पल, एउटा सिल्कवर्म र एउटा हनीबी. प्रिभियसली पहिला यो 2074 भन्दा पहिला क्लास 10 को सिलेबसमा यो थिएन. फ्रम द सिलेबस इन 2074 इट इज इन्क्लुडेड इन क्लास 10. त्यो पनि किन राखियो द सिल्कवर्म को फार्मिङ हुन्छ, हनीबी को फार्मिङ हुन्छ. स्टुडेन्टलाई त्यति नलेज भएपछि आफ्टर एसएलसी अल्सो त्यो कुरा चाहिँ एप्लाई गरेर आफ्नो दैनिक जीवन बिताउन सक्छ. त्यसैले यो दुईटा डिटेल्स बुझ्नको लागि इन्क्लुड गरेको छ. ओके, नेक्स्ट स्लाइड. सो एट फर्स्ट अब यो दुईटा मध्ये among these two the first one comes silkworm. नाम छ सिल्कवर्म. यसमा दुईटा वर्ड छ सिल्क प्लस वर्म. र सिल्क दिने वर्मलाई के भन्छ सिल्कवर्म. The worm that produces silk is called silkworm. अब silkworm जस्तो insects धेरै छ. There are plenty of insects like silkworm. अब silkworm लाई चाहिँ हामीले बायोलोजिकल क्लासिफिकेसनमा खोज्दाखेरि कहाँ भेट्ने त that is obviously found in kingdom Animalia. जहिले पनि क्लासिफाई गर्दाखेरि फर्स्टमा के आउनु पर्यो किंगडम. त silkworm प्लान्ट एनिमल, obviously एनिमल. त्यसैले एनिमल यसलाई एनिमलिया लेख्दा पनि हुन्छ, एनिमल लेख्दा पनि हुन्छ, एउटै कुरा हो. अब यो एनिमलमा पनि दुई ग्रुप छ भर्टिब्रेट र इन्भर्टिब्रेट्स. त भर्टिब्रेट्स भनेको ब्याकबोन भएको, इन्भर्टिब्रेट्स भनेको ब्याकबोन नभएको. त सिल्कवर्मलाई चिन्ने पहिला यसमा ब्याकबोन छ कि छैन. त्यसको छैन, द्याट्स व्हाई इट इज इन्भर्टिब्रेट. अब त्यो इन्भर्टिब्रेटको पनि ग्रुप छ फाइलम. त्यो फाइलम मध्येको 9 वटा जसमा सिल्कवर्म पर्छ आर्थ्रोपोडामा. अब माइट द क्वेशन इज राइज इन योर माइन्ड दैट त्यत्रो फाइलममा आर्थ्रोपोडा मात्र यो किन भयो त सिल्कवर्म को जुन खुट्टा हुन्छ त्यो जोइन्टेड हुन्छ. दे हैव जोइन्टेड लेग्स. एथ्रोस को मतलब जोइन्टेड, पोडा को मतलब लेग्स. त जोइन्टेड लेग्स भएकोले यो केमा पर्यो आर्थ्रोपोडामा पर्यो. र आर्थ्रोपोडामा पनि इन्सेक्ट छ. त्यसैले कुन क्लासमा पर्यो इन्सेक्टामा. र यसको टाइप भनेपछि जे नाम छ त्यो सबभन्दा सजिलो टाइप लेख्न आउँछ. जे छ त्यहाँ नाम त्यही टाइपमा भयो सिल्कवर्म. अब यसकै साइन्टिफिक नेम भएको भए हामी जेनस र स्पेसिस गरेर लेख्छौं. तर साइन्टिफिक नेम छैन यहाँ, त्यसैले जेनस स्पेसिस गर्दैनौं. अब यतिमा यसको एउटा क्यारेक्टर कुनै लेख्न आउँछ सबभन्दा इजिएस्ट लेखे नामैबाट लेखे दे प्रोड्युस सिल्क. वा तिमी यो पनि लेख्न सक्छौ दे हैव जोइन्टेड लेग्स.
दे हेभ कम्पाउन्ड आइज, दे हेभ पेयर अफ विङ्स, त्यो जुनसुकै पनि लेख्न सक्छौँ। र यसलाई क्लासिफाई सिल्कवर्म भने पनि सेम एन्सर, र राइट द सिस्टेमेटिक पोजिसन अफ सिल्कवर्म भने पनि सेम एन्सर। एन्ड दिस मे आस्क यु इन 2 मार्क्स, 2 मार्क्समा आउन सक्छ। ओके, नेक्स्ट स्लाइड। ल अब हाम्रो नेक्स्ट छ ह्याबिट एन्ड ह्याबिटेट। त यो अलिअलि मात्र डिफरेन्स छ, यहाँ 80 छैन, यहाँ 80 थप छ, तर मिनिङमा धेरै फरक छ। यो ह्याबिट भनेपछि कस्तो खालको इन्सेक्ट हो सिल्कवर्म, र ह्याबिटेट भनेको सिल्कवर्म बस्छ कहाँ। यो 9th क्लासमा तिमीहरूले एडाप्टेसन च्याप्टरमा पढेको होला। व्हाट इज ह्याबिटेट? द लिभिङ प्लेस अफ अर्गानिजम इज कल्ड ह्याबिटेट। कुनै लिभिङ अर्गानिजम बस्ने ठाउँ, वेदर त्यो प्लान्ट होस् वा एनिमल होस्। जस्तो हामी ल्यान्डमा बस्छौँ, हाम्रो ह्याबिटेट के भयो? ल्यान्ड भयो। कोही पानीमा बस्छ त त्यसको ह्याबिटेट पानी भयो। त्यस्तै कुनै एनिमल रुखमा बस्छ त त्यसको ह्याबिटेट ट्री भयो। अब सिल्कवर्म कस्तो? त सिल्कवर्म प्रोड्युस सिल्क थ्रेड, त्यसैले यसलाई के भन्छौँ हामी? सिल्कवर्म भन्छौँ। र यो पनि आउन सक्छ, सोध्न सक्छ, तिमीहरू क्वेसनमा पनि भेट्छौ, वाइ सिल्कवर्म इज कल्ड सो? सिल्कवर्मलाई सिल्कवर्म किन भन्छ? बिकज इट इज द वर्म द्याट प्रोड्युसेस सिल्क थ्रेड। अनि त्यसपछि सिल्कवर्म बस्ने कहाँ? त सिल्कवर्म मोस्टली लिभ्स अन मलबेरी प्लान्ट्स। त तिमीहरूलाई अब मलबेरी प्लान्ट्स कुन छ यो कमनली हामी सुनेको नाम होइन। मलबेरी भन्छ हाम्रो जस्ट इन आवर येलो ल्याङ्ग्वेज, हाम्रो कमन ल्याङ्ग्वेजमा सायद तुइत भन्छ, तुइतको बोट, त्यसमा यो पाउँछ। र यसले खाने भनेको मलबेरीको लिफ खान्छ। र यसमा सिल्कवर्म हामी कसरी थाहा पाउने? त त्यसको पातमा सेतो सेतो अन्डा पारेको हुन्छ। अनि नेपालमा पाइने सिल्कवर्म 2 फ्यामिलीज, 2 टाइप्स अफ सिल्कवर्म आर फाउन्ड इन नेपाल। नेपालमा प्राय गरी पाउने यो, त्यसमा पनि इकोनोमिकल युज टु प्रोड्युस सिल्क थ्रेड। नेपालमा सिल्क थ्रेड उत्पादन गर्नको लागि 2 स्पेसिस अफ सिल्कवर्म हुन्छ, जसमा एउटा भयो बम्बिसिडी र एउटा स्याटर्निडी। यो ग्रुप हो। यो बम्बिसिडीको कमन इक्जाम्पल सेरी सिल्कवर्म र स्याटर्निडीको इक्जाम्पल एरी सिल्कवर्म। ओके, नेक्स्ट स्लाइड। अब बम्बिसिडीको एउटा स्पेसिस फिक्स स्पेसिफाइड। इफ यु आर आस्क्ड व्हाट आर द 2 स्पेसिस अफ सिल्कवर्म कल्टिभेटेड इन नेपाल, त एउटा लेख्ने बम्बिक्स मोरी र अर्को लेख्ने एटाकस रिसिनी। अब यो लेख्दाखेरि यो साइन्टिफिक नेम हो, त्यसैले हामी अर्डिनरी यस्तै अक्षरमा लेख्दैनौँ, त्यसलाई इटालिक्स गर्छौँ, राइट इट इन इटालिक्स। यो बम्बिक्स मोरीलाई एटाकस रिसिनीलाई इटालिक्स गर्छौँ, मतलब बेन्डमा लेख्छौँ, यो फोन्टभन्दा चेन्ज गर्छौँ। और सेम डिजाइनमा लेख्नु भने हामी त्यसको तल अन्डरलाइन गर्छौँ, एउटा यहाँ र एउटा यहाँ। यो अगाडिको जेनस भयो, पछाडिको स्पेसिस भयो। र यदि यहाँनिर अन्डरलाइन गरिएन सोझै बम्बिक्स मोरी लेख्यो भने यो इभ्यालुएसन गर्ने मान्छेले काटिदिन्छ, बिकज द्याट डज नट सो साइन्टिफिक नेम। त अब यो बम्बिक्स मोरी कस्तो खालको आयो भने व्हाट टाइप अफ सिल्कवर्म इज बम्बिक्स मोरी? इट इज डोमेस्टिकेटेड। डोमेस्टिकेटेड भनेको पालन पोषण गर्न सक्ने, जस्तो हामी घरमा पाल्ने एनिमललाई के भन्छौँ? डोमेस्टिक एनिमल्स। त्यस्तै यसले डोमेस्टिकेट गर्न सक्छ, पाउन सक्छ, र यसले व्हाइट और येलो गुड क्वालिटी सिल्क दिन्छ। र दिस इज अल्सो कल्ड मलबेरी सिल्कवर्म। यो सिल्कवर्मलाई मलबेरी सिल्कवर्म पनि भन्छ, किन भन्दाखेरि यसले मलबेरी प्लान्ट्स खान्छ, बिकज इट फीड्स अन मलबेरी plants. In the same way, we have Atracus ricini. Atracus ricini is also a type of silkworm cultivated in Nepal. नेपालमा कमर्शियल पर्पसको लागि युज गर्ने सिल्कवर्म एउटा Atracus ricini पनि हो। Underline it down. अनि it is एरी सिल्कवर्म and it is also domesticated. यसलाई पनि हामी पाउन सक्छौँ, खेती गर्न सक्छौँ, र it feeds on castor leaves. Castor means अन्डीको बोट। Castor leaves मा फिड गर्ने र त्यसले चाहिँ क्रिमी व्हाइट कलरको सिल्क निकाल्छ। So now after that we have the artificial or domesticated rearing. सिल्कवर्मलाई सिल्क उत्पादन गर्नको लागि हामी जुन पाल्छौँ यसलाई, that is called sericulture. One mark important question. The artificial rearing of silkworm for obtaining silk for commercial purpose वा economical purpose, व्यापारिक दृष्टिकोणले त्यसलाई चाहिँ हामी के भन्छौँ? sericulture. We have 3 marks questions here. 2 species silkworm found in Nepal and what is sericulture? कुनै कुनै बेला students may confuse if it is asked which type of silkworm is for mulberry silkworm, exactly हाम्रो के हुनु पर्यो? Bombyx mory. कुनै कुनै बेला हुन्छ what is the food of silkworm? The directly foods are right mulberry plants and castor leaves. दुईटा लेख्छौँ, र यदि छुट्याएर छ भने Bombyx mory, what is the food of Bombyx mory? The mulberry plants. What is the food of Atracus ricini?
द castor leaves. It should have it. Okay, next slide. Now external structure of silkworm. Silkworm हेर्नमा कस्तो हुन्छ बाहिरबाट हामीले त्यसलाई के व्याख्या गर्छौँ. So first one is adult silkworm is 2.5 cm long. अब 2.5 cm भनेपछि यतिकै हुन्छ भन्ने छैन. Round off. यो भन्दा अलिकति बढी पनि हुन सक्छ, यो भन्दा कम पनि हुन सक्छ, जसलाई हामी approximately पनि भन्छौँ. We call it approx 2.5 cm long and it is creamy white in color. Creamy white means cream color को हुन्छ र हामी त्यसलाई टच गर्दाखेरि हाम्रो हातमा पनि धुलो धुलो जस्तो आउँछ. Its body is divided into 3 parts and the body of every arthropod. सबै arthropoda को body तीनै भागमा हुन्छ. Head, thorax र abdomen. Head भनेको अगाडि वाला भाग, thorax भनेको घाँटी वाला भाग र abdomen भनेको त्यो भन्दा टोटल भाग. र they are unisexual. यिनीहरू unisexual हुन्छ भनेपछि मेल एन्ड फिमेल यिनीहरूको छुट्टा छुट्टै हुन्छ. मेल फिमेल को साइज पनि अलग हुन्छ. Now life cycle of silkworm. So likewise other insects, the life cycle of silkworm also completes in 4 stages. जम्मा 4 स्टेज हुन्छ. जसमा एउटा लेखेको छ यहाँ silkworm is dioecious. यो टिपिकल बायोलोजिकल टर्म हो. यो टर्मको इंग्लिश डिक्सनरीमा मिनिङ हुँदैन. दिस इज बायोलोजिकल वर्ड dioecious. अब dioecious को ठ्याक्कै उल्टा हुन्छ एउटा monoecious. The first let me clear dioecious, then we'll be talking about monoecious. अब dioecious भनेको डाइ दुईटा, सियस भनेको सेक्स. त मेल र फिमेल छुट्टा छुट्टै अर्गानिजममा छ भने दैट इज dioecious. र यदि मेल र फिमेल एउटैमा छ भने दैट इज मोनोसियस. एउटैमा दुईटै सेक्स छ भने दैट इज मोनोसियस. तर यो के छ भन्दाखेरि dioecious. यसको मतलब मेल र फिमेल यसको छुट्टा छुट्टै हुन्छ. यसलाई हामी युनिसेक्सुअल पनि भन्न सक्छौं र मोनोसियसलाई बाइसेक्सुअल पनि भन्छौं. त्यस्तै हर्माफ्रोडाइट पनि भन्छौं. Okay. Now the fertilization is internal. You might have studied in class 8 fertilization. Fertilization are of two types. दुई खालको fertilization हुन्छ. एउटा external भयो र एउटा internal भयो. जस्तो in rainy season we notice that the sounds of frogs are coming. Frog को साउन्ड आएको हामी सुन्छौं. त त्यो एक्चुअली जुन साउन्ड आइरहेको हुन्छ त्यो मेल फ्रगले मात्र निकाल्छ because male has only vocal cord. मेल को मात्र vocal cord हुन्छ, फिमेल को आवाज आउँदैन. And that sound is so much liked or pleasantly affected to female frogs. Then the female frogs come in contact with that male in source of that sound. And when both of them come nearer, then the male frog catches the female with the tight grasping pads. पछाडीको ह्यान्ड लिप्सले समात्छ. समातिसकेपछि फिमेलको एक वाटर सरफेसमा आउँछ र मेलको जुन ग्यामेट हुन्छ त्यो मिक्स भएर बाहिर वाटरको सरफेसमा फर्टिलाइजेसन हुन्छ. र त्यो एक्सटर्नल भयो. तर यसमा ठ्याक्कै उल्टा हुन्छ इन्टर्नल. भनेपछि मेल र फिमेल सिल्कवर्मको पपुलेसन दुईटैको बडी कन्ट्याक्ट भएपछि फिमेलको बडी भित्र ग्यामेट फ्युजन हुन्छ. सो इट इज कल्ड इन्टर्नल फर्टिलाइजेसन. फिमेल बडी भित्र ग्यामेट फ्युजन भएको छ भने दैट इज इन्टर्नल. ह्युमन बडीमा पनि इन्टर्नल हुन्छ. नाउ आफ्टर दैट इट्स लाइफ साइकल इज कम्प्लिटेड इन 45 डेज. यसको लाइफ साइकल 45 डेजमा कम्प्लिट हुन्छ. मीन्स अबाउट 1.5 months. र त्यसमा पनि चारवटा स्टेज. पहिला एग, त्यसपछि लार्भा, त्यसपछि प्युपा, त्यसपछि एडल्ट. ओके, नेक्स्ट स्लाइड. This is the diagram of life cycle of silkworm. This is important for 3 marks. Draw a well-labeled diagram of life cycle of silkworm. At first, starting हुन्छ eggs बाट. Eggs बाट भयो larva, larva बाट pupa, pupa बाट adult. यो यति बनाएको चाहिँ 3 marks आउँछ. यो नाम माथि लेखेको चाहिँ तल लेख्नुपर्छ. लाइफ साइकल अफ silkworm. त्यसपछि जम्मा हामीसँग चारवटा स्टेज छ जसमा फर्स्ट स्टेज छ एग. अब एगमा भन्दाखेरि आफ्टर फर्टिलाइजेसन फिमेल लेज 300 eggs on mulberry leaf. एउटा फिमेलले चाहिँ कति eggs ले गर्ने भन्दाखेरि 300. र अ फिमेल डाइज आफ्टर 4 days अफ लेइङ एग्स. अब अन्डा पारेको 4 देखि 5 दिनमा म्याक्सिमम 1 वीकमा त्यो फिमेल चाहिँ के भइहाल्छ, खतम भइहाल्छ. र त्यो एगलाई चाहिँ कोल्ड प्लेसमा, दैट एग्स क्यान बी स्टोर्ड इन कोल्ड प्लेस फर लङ टाइम बिकज इफ इट इज केप्ट इन hot, it will hatch into larva without being matured. अब मानौ टाइम पुग्नु भन्दा पहिला यदि गर्मीमा राखेको छ भने टाइम पुग्नु भन्दा पहिला नै त्यो एग चाहिँ लार्भामा गइहाल्छ. लार्भा इनएक्टिभ हुन्छ. इनएक्टिभ भएपछि त्यो के भन्छ, मरिहाल्छ. भनेपछि लार्भाबाट प्युपा हुन सक्दैन. त्यसैले चाहिँ यसलाई
कोल्ड कन्डिसनमा स्टोर गर्नुपर्छ। यो क्वेसन सोधिने क्वेसन पनि हो, why the eggs are stored in cold for a long time? Because if it is kept in hot water, it will hatch into larva without being matured. त्यस्तै एक्चुअली 2074 एससी को एउटा क्वेसन थियो, why the eggs of silkworm are kept in cold places in winter? अब यस्तै यो कन्डिसनमा चाहिँ के हुन्छ, त्यसलाई विन्टरमा चाहिँ किन स्टोर गरेको हुन्छ त विन्टरमा मलबेरी लिभ्सको कमी हुन्छ, त त्यसले खाना पाउँदैन, त त्यसैले उसलाई स्टोर गरेर अर्कै ठाउँमा आर्टिफिसियली फिडिङ गराइरहेको हुन्छ। द्याट्स वाइ इट इज स्टोरिङ हुन्छ। अब यो एक्सबाट जब यसलाई हिट 18 to 25 डिग्री सेल्सियस पुग्छ, योबाट चाहिँ के हुन्छ, एक्स गोज टु लार्भा स्टेज र लार्भालाई चाहिँ खाना दिन्छ। एन्ड लार्भा इज अल्सो भोरासियस फिडर, धेरै खाने कन्ट्रोल अवस्था पनि भन्छ। द फिडिङ स्टेज अफ सिल्कवर्म इज लार्भा। नेक्स्ट स्लाइड। त्यसपछि लार्भाको अर्को नाम क्याटरपिलर पनि छ। 1 मार्क्स आउन सक्छ, व्हाट इज क्याटरपिलर? द लार्भा अफ सिल्कवर्म इज कल्ड क्याटरपिलर। बटरफ्लाईको पनि लार्भालाई हामी के भन्छौँ, क्याटरपिलर भन्छौँ। द सिल्कवर्म दैट कम्स आउट फ्रम एग इज कल्ड क्याटरपिलर। र यो धेरै खान्छ, दे फिड र्यापिडली अन मलबेरी लिभ्स। मलबेरी लिभ्स धेरै खान्छ, जसलाई हामी र्यापिडली साइनोनिमसमा भोरासियस पनि भन्छौँ। इट ग्रोज क्विकली एन्ड चेन्ज इन इट्स स्किन 4 टाइम्स। अब यसमा चाहिँ के हुन्छ, धेरै खाएको हुन्छ अनि फटाफट यसको साइज पनि बढ्छ। जम्मा स्किनको कलर के हुन्छ, 4 चोटि चेन्ज गर्छ। त्यो प्रोसेस हामी मल्टिङ भन्छौँ, MOULTING मल्टिङ प्रोसेस, कलर चेन्ज गर्ने प्रोसेस। आफ्टर फुल ग्रोथ द लार्भा डेभलप सेलिभरी ग्ल्यान्ड। जब लार्भा डेभलप भइसकेपछि सेलिभरी ग्ल्यान्ड आउँछ त्यसमा, र त्यसले एउटा स्टिकी सब्स्टान्स निकाल्छ जसले चाहिँ के गर्छ, फाइन सोलिड सिल्क थ्रेड इन कन्ट्याक्ट विथ एयर, र त्यसको बढी यसरी थिन पातलो सिल्क थ्रेड डेभलप हुन्छ लार्भाको वरिपरि। द थ्रेड ऱ्याप्ड अराउन्ड द बडी अफ क्याटरपिलर फार्मिङ अ प्युपा कोभरिङ। अब त्यसले चाहिँ के गर्छ, लार्भाको बडीमा यसरी यो जुन कोभरिङ लागेको छ त्यो चाहिँ पछि गएर प्युपा कोभरिङ बनिन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, कोकुन भन्छौँ। र लार्भा टेक्स 45 डेज टु बी म्याच्योर। अब लार्भालाई 45 डेज लाग्छ म्याच्योर हुन, र यो म्याच्योर भएपछि कहाँ जान्छ, प्युपा स्टेजमा जान्छ। त प्युपा इनएक्टिभ स्टेज। लार्भा स्टेजमा सिल्कवर्म धेरै खाइरहेको हुन्छ, र धेरै खाइसकेपछि त्यसलाई डाइजेस्ट गर्नको लागि यसमा टोटली रेस्टमा आउँछ। द्याट इज इनएक्टिभ स्टेज, डज नट टेक फुड। यो कन्डिसनमा खाना खाँदैन, र यो स्टेज 12 देखि 14 डेजसम्म हुन्छ। यो स्टेज कति दिनसम्म हुन्छ, 12 to 14 डेज। र यो कन्डिसनमा अब सिल्क निकाल्नको लागि कोकुनलाई के गर्छ, तातो पानीमा राखियो। तातो पानीमा राख्यो भने त्यसको बिचमा जुन प्युपा हुन्छ त्यो प्युपा मरिहाल्छ। प्युपा मरिसकेपछि त्यसपछि त्यहाँबाट चाहिँ हामी सिल्क बनाउन सक्छौँ। र एउटा कोकुनबाट 1000 फिट सिल्क फाइबर निस्किन्छ। 1 कोकुनबाट 1000 फिट सिल्क फाइबर निस्किन्छ। त्यस्तै 450 ग्राम फ्रम 25,000 कोकुनबाट निकाल्छ। दिस इज डाटा। अनि त्यसपछि 23 मिलियन केजी सिल्क इज प्रोड्युस्ड एभ्री इयर इन द वर्ल्ड में उत्पादन। इट इज भेरी एक्सपेन्सिभ। नेक्स्ट, अब एडल्ट भनेपछि लास्ट स्टेज इन द लाइफ साइकल अफ सिल्कवर्म। सिल्कवर्मको लाइफ साइकलको सबभन्दा लास्ट स्टेज सुरुमा थियो एगबाट भयो लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट। यसरी यो जुन डेभलपमेन्ट हुँदै जान्छ यो प्रोसेसलाई हामी मेटामर्फोसिस भन्छौँ। मेटामर्फोसिस, इट इज द प्रोसेस अफ डेभलपमेन्ट अफ एग इन्टु एडल्ट वान्स, यङ वान्स। अनि इन दिस स्टेज थोरैक्स डेभलप 2 पेयर अफ विङ। अब यसमा थोरैक्समा विङ्स पनि आउँछ, त्यसपछि मेल एन्ड फिमेल फेरि मेट हुन्छ। यसरी चाहिँ यसको लाइफ साइकल चलिरहन्छ। ओके, नेक्स्ट, इकोनोमिक इम्पोर्टेन्स अफ सिल्कवर्म। अब सिल्कवर्मको इकोनोमिकल इम्पोर्टेन्स के? सबभन्दा फर्स्टमा सिल्कवर्म हेल्प्स टु मेक ब्युटिफुल एन्ड ड्युरेबल क्लोथ्स लाइक साडी, टाई, ह्यान्डकर्चिफ, यस्ता कुराहरू बनाउन काम लाग्छ। त्यस्तै अर्को टायर्स, स्पेसल टायर्स फर कार, आउटर कभरिङ अफ टेलिफोन वायर, यो एट्र्याक्टिभ देखिनको लागि युज हुन्छ। नाउ characters of silk, it is also called queen of fiber. Silk like queen of fiber भन्छ। Silk is also called queen of fiber because it is soft, shiny, strong, durable। अरु लुगाको तुलनामा यो एकदमै shiny, soft, strong भएकोले चाहिँ यसलाई के भन्छ, queen of fiber। नाउ सिल्कको क्यारेक्टर एउटा, इट इज भेरी लङ, एकदमै तन्किन्छ, लामो हुन्छ, र अर्को चाहिँ पानी पनि यसले एकदमै एब्जर्ब गर्छ। One more slide here. Okay, from honeybee will be discussed.